स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। यो भन्दा पहिला आत्माको जुन चाहिँ दुःख छ, जो दुःख भोगिँदैछ, त्यो दुःख आगन्तुक हो अथवा यो स्वाभाविक हो भन्ने सम्बन्धमा विवेचना गरेको थियो, जसमा दुःख चाहिँ आगन्तुक हो। दुःखको कारण हो शरीर ग्रहण। शरीर लिएर जन्मिनु नै दुःखको कारण हो। शरीर ग्रहणको कारण हो कर्म। जस्तो कर्म गरेको छ कर्म अनुसारले शरीर ग्रहण गरिन्छ र कर्मको कारण हो रागद्वेष। रागद्वेषको कारण हो अभिमान। अभिमानको कारण हो अविवेक। अविवेकको कारण हो अज्ञान र यो अज्ञानलाई नष्ट गर्नुपर्दछ र मात्रै मुक्ति पाइन्छ, जन्म मृत्युका चक्रबाट छुटकारा पाइन्छ भन्ने सम्बन्धमा यहाँ विवेचना गरियो। र अब यहाँनिर बताउँदै हुनुहुन्छ कर्म भेद, अर्थात् कर्म कति प्रकारका हुन्छन् र कस्ता के द्वारा कर्म गरिन्छ भन्ने सम्बन्धमा विवेचना गर्नका लागि यो पञ्चम वर्ण प्रारम्भ गरिँदैछ। अब यहाँनिर बताउनुहुन्छ अस्यात्मनो दुःखम शरीर परिग्रह शरीरम च कर्मणा इत्युक्तम। यो आत्माले दुःख भोग्दछ के द्वारा भन्दा शरीर ग्रहण गरेपछि दुःख हुन्छ। शरीर ग्रहण गर्नु नै दुःखको कारण हो। अब शरीर किन ग्रहण हुन्छ त भन्दा कर्मको कारण। कर्म अनुसारले शरीर ग्रहण हुन्छ, शरीर लिएर धारण गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको शरीर धारण गर्नु दुःखको कारण हो। अब शरीर धारण किन गरिन्छ त भन्दा कर्म अनुसारले गरिन्छ। ती कर्म कति प्रकारका छन् त भन्दाखेरि हो त्यो सम्बन्धमा यहाँ बताइँदैछ। तत्कर्मम कतिविधम इति चेत, ती कर्महरू कति प्रकारका छन् भन्दा यहाँ बताउनुहुन्छ कर्म त्रिविधम। कर्म 3 प्रकारका हुन्छन्। के भन्दा पुण्यम पापम मिश्रितम। पुण्य कर्म, पाप कर्म र मिश्र कर्म अर्थात् मिश्रित कर्म। त्रिविधम कर्म सेदम 3 प्रकारका कर्म हुन्छन्। त्यसले गर्दाखेरि शुभ कर्म, अशुभ कर्म र मिश्रित कर्म। शुभ कर्म माने पुण्य कर्म, अशुभ कर्म माने पाप कर्म र मिश्रित कर्म माने पाप र पुण्य दुवै मिलेको कर्म। आदि पाप आदि पुण्य, यस्ता प्रकारले 3 प्रकारका कर्महरू गरिन्छ। अर्थात् देवादि शरीरम पुण्य कर्म फलम। जो देवादि शरीर छ, देवताको योनिमा जन्म लिन्छ, त्यो पुण्य कर्मको फल हो। तिर्यगादि शरीरम पाप कर्म फलम। जो पशु पक्षी इत्यादिको शरीर धारण गरिन्छ त्यो पाप कर्मको फल हो। पाप कर्म अनुसारले मनुष्यलाई पशु योनि, किरा फटेङ्ग्रा इत्यादि भएर जन्मिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पशु पक्षी यिनीहरू जति पनि पशु प्राणीहरू छन्, यिनीहरू सबै त्यो शरीर पाप कर्मको फल हो। पाप कर्म गरेपछि पशु पक्षी योनिमा गइन्छ। पुण्य कर्म अधिक गरेपछि देव योनि प्राप्त हुन्छ। अब यस्तै प्रकारले मनुष्यादि शरीरम मिश्र कर्म फलम। अब पाप र पुण्य बराबरी गरियो भने मनुष्य शरीर प्राप्त हुन्छ। यो मनुष्य देह जो हो पाप र पुण्यको दुवै मिलेर बनेको शरीर हो। यस्ता प्रकारले 3 प्रकारका शरीर हुन्छन्, 3 प्रकारका जन्महरू यहाँ बताइयो। अब यहाँ एवं उक्तम त्रिविधम अपि कर्मोत्कृष्टम मध्यमम सामान्यमिति प्रत्येकम त्रिविधम। 3 प्रकारका जो कर्म बताइयो, 3 प्रकारका जो कर्म पनि 3 प्रकारका हुन्छन्। शुभ कर्म, शुभ अशुभ मिश्रित कर्म र अशुभ कर्म पाप कर्म। यो 3टा छन्। यी पनि 3 प्रकारका हुन्छन्। उत्तम, मध्यम र अवम।
फर्स्ट सेकेन्ड थर्ड यस्तो प्रकारले 3टा श्रेणीमा विभाजन हुन्छ। अब यसलाई यहाँ बताइँदैछ तथा हि हिरण्य गर्भादि शरीरम पुण्य कर्मोत्कृष्टम। अब ब्रह्माजी भएर हिरण्य गर्भ भएर जन्म, हिरण्य गर्भादिको उत्कृष्ट देवताहरूमा पनि सर्वोत्कृष्ट उच्च कोटिको देवता देवयोनि जो प्राप्त हुन्छ त्यो उत्तम कोटिको पुण्य कर्मको फल, उत्कृष्ट फर्स्ट क्लास पुण्य कर्मको फल हो त्यो। इन्द्रादि शरीरम पुण्य कर्म मध्यमम। स्वर्गमा बस्ने देवराज इन्द्र इत्यादि जो शरीर प्राप्त हुन्छ, देवयोनि जो प्राप्त हुन्छ त्यो मध्यम कोटिको पुण्य कर्मको फल हो। त्यस्तै प्रकारले यक्ष राक्षस पिशाच आदि शरीरम पुण्य कर्म सामान्यम। त्यस्तै प्रकारले यक्ष राक्षस पिशाच आदि जो शरीर छ त्यो सबै सामान्य पुण्य कर्मको फल हो। यस्तै प्रकारले पुण्य कर्मलाई पनि 3 भागमा विभाजन गरेको छ। उत्तम पुण्य कर्मको फल हिरण्यगर्भ आदि शरीर प्राप्त हुन्छ। मध्यम पुण्य कर्मको फल देवराज इन्द्र आदि स्वर्गवासी देवताहरूको त्यो शरीर प्राप्त हुन्छ, देवयोनि प्राप्त हुन्छ। त्यस्तै प्रकारले अधम कोटिको जो सामान्य पुण्य कर्मको फल जो छ, सामान्य पुण्य कर्म हो त सामान्य पुण्य कर्मको फल हो। राक्षस यक्ष पिशाच आदिको जन्म हुन्छ, त्यो योनिमा गइन्छ, ती पनि पुण्य कर्मकै फल हो। किनभने मनुष्य भन्दा उत्कृष्ट योनि हो, त्यो उच्च कोटिको हो यो। यस्ता प्रकारले यहाँ बताइएको छ। अब यस्तै प्रकारले यहाँ बताउनुहुन्छ परतापकरम कण्टक वृक्ष विष वृक्ष व्याघ्र सर्प वृश्चिक उलुक मशक जलुक आदि शरीरम सर्वम पाप कर्मोत्कृष्ट फलम। अब यहाँनिर बताउनुहुन्छ जति पनि परतापकरम अर्कालाई दुःख दिने वाला कण्टक वृक्ष विष वृक्ष काँडा भएको वृक्ष, त्यस्तै प्रकारले विषाक्त वृक्ष, त्यस्तै प्रकारले बाघ सर्प वृश्चिक, त्यहाँदेखि उल्लु मच्छर, त्यहाँदेखि त्यस्तै प्रकारले अरू बताउनुहुन्छ यहाँनिर जुको, यस्ता प्रकारका जति शरीर छन् यिनीहरू उच्च कोटिको पापका फल हो। जब मान्छेले बेसी पाप गरेको हुन्छ, अधिक पाप गरेको हुन्छ, बेसी पापी हुन्छ त्यो व्यक्ति, त्यो जीव यस्ता प्रकारले काँडा भएको वृक्ष, विषाक्त वृक्ष, विष भएको वृक्ष, त्यस्तै प्रकारले बाघ सर्प वृश्चिक उलुक मच्छर र जुका यस्ता प्रकारका योनिमा जन्म लिन्छ, त्यो जन्ममा पुग्दछ, त्यो योनिमा पुग्दछ। त्यसले गर्दा नि सबै सर्वम पाप कर्मोत्कृष्टम, उत्कृष्टका पापका फल हुने धेरै। यसै गरी अगाडि बताउनुहुन्छ पन साम्र कदली नारिकेल आदि फलपत्र पुष्प विनियोगवद वृक्षलतादिकम ग्राम शुकर महिष गर्दभुष्ट्रादिकम च सर्वम शरीरम पाप कर्म मध्यमम। अब यहाँ अगाडि बताउनुहुन्छ पनस भनेको पाइन एप्पल, त्यसै प्रकारले आँप कोला नरिवल, त्यसै प्रकारले फल पत्र पुष्प जो चाहिँ पूजा इत्यादिमा चलाइन्छ फुलहरू, यी सबै लता वृक्षादिहरू जति पनि छन् र ग्राम शुकर, ग्राम शुकर भनेको गाउँमा पालेको सुँगुर, त्यसै प्रकारले महिष भनेको भैँसी, गधा, उष्ट्र भनेको ऊँट, यिनीहरू सबै के हुन्छ भन्दा पाप कर्म मध्यम कोटिका पाप कर्मको फल हुने धेरै सबै मध्यम कोटिका पाप कर्मको फल हो। यसै प्रकारले अगाडि बताउनुहुन्छ अश्वत्थ तुलसी बिल्ल गवस आदि शरीरम पाप कर्म सामान्यम। यसै प्रकारले पिपलको वृक्ष तुलसी बेलपत्र बेल भयो, त्यस्तै प्रकारले गाई घोडा यी जति पनि शरीर छन् यिनीहरू
पाप कर्म सामान्यको फल हुने दियो, सामान्य पाप कर्मको फल हुने दियो। यस्ता प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले यो मनुष्य लोकमा पनि निष्काम कर्म अनुष्ठान साधन चतुष्टय सद्गुरु लाभ श्रवण मननात्मक ज्ञान क्रमेण जीवन मुक्तिर विदेह मुक्तेश्च योग्यम मनुष्य शरीरम मिश्र कर्म उत्कृष्टम। अब यहाँनिर बताउनुहुन्छ यो मिश्र कर्म पनि उत्तम मध्यम र अधम कोटिको छ। जस्ता प्रकारले पुण्य कर्म पनि 3 श्रेणीका छन्। पुण्य कर्म उत्तम, पुण्य कर्म मध्यम र पुण्य कर्म सामान्य। त्यसै प्रकारले पाप कर्म उत्कृष्ट पाप कर्म, मध्यम कोटिको पाप कर्म र सामान्य कोटिको पाप कर्म यो पनि बताइयो। अब यस्तै प्रकारले पाप र पुण्य दुवै मिलेको, पाप पुण्य मिश्रित कर्म जो छ बराबरी मिलेको जो छ त्यो पनि उत्तम मिश्रित कर्म, मध्यम मिश्रित कर्म र सामान्य मिश्रित कर्म यस्तो प्रकारको छ। यो उत्तम मिश्रित कर्मको फल के छ त भन्दाखेरि जो मनुष्य शरीरमा छ निष्काम कर्मानुष्ठान साधन चतुष्टय, जसले निष्काम कर्मको अनुष्ठान गरेर साधन चतुष्टय सम्पन्न विवेक वैराग्य षड सम्पत्ति मुमुक्षु सम्पन्न भएर सद्गुरुलाई प्राप्त गरेर सद्गुरुका शरणमा गएर वेदान्तको श्रवण मनन निधि ध्यान गर्दछ र श्रवण मनन निधि ध्यान गरेर ज्ञान प्राप्त गरेर क्रमैसँगले ज्ञान प्राप्त गरेर जीवन मुक्ति विदेह मुक्ति पनि प्राप्त गर्दछ। जीवन मुक्ति अथवा विदेह मुक्तिको योग्य बन्दछ, क्वालिफाइड हुन्छ भने त्यस्तो मनुष्य शरीरलाई उत्कृष्ट मिश्रित कर्मको फल मानिन्छ। त्यो उत्कृष्ट मिश्रित कर्ममा उत्कृष्ट उत्तम फलको अधिकारीको थियो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ स्व आश्रमोचित कर्मणाम काम्य कर्मणाम च अनुष्ठान योग्यम शरीरम मिश्र कर्म मध्यमम। यस्तै प्रकारले आफ्नो आफ्नो वर्णाश्रम धर्मको पालन गर्ने ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो सामान्य जनमानसमा बसेर गाउँ समाजमा बसेर सामान्य रूपले आफ्नो आफ्नो वर्णाश्रम धर्मको उचित कर्मको पालन गर्ने, काम्य कर्मको अनुष्ठान गर्ने पनि जो योग्य शरीर छ त्यो मिश्र कर्मको फल हो। त्यो मध्यम मिश्र कर्मको मध्यम फल हो। उत्तम मिश्र कर्मको उत्तम फल वेदान्तको श्रवण मनन निधि ध्यान गर्दछ, सद्गुरुका शरणमा गएर त्यहाँदेखि साधना गर्दछ, साधन सम्पन्न हुँदै वेदान्तको श्रवण गर्दै मनन निधि ध्यान गर्दै क्रमैसँगले जीवन मुक्ति एवं विदेह मुक्ति प्राप्त गर्न योग्य हुन्छ। त्यो हो मिश्रित कर्मको उत्तम फल। अब मिश्रित कर्मको मध्यम फल हो आफ्नो आफ्नो वर्णाश्रम धर्मको पालन गर्दै गाउँ समाजमा गृहस्थमा रहेर काम्य कर्मको पनि अनुष्ठान गर्दै यस्ता प्रकारले जीवनयापन गर्दछ। त्यो मिश्र कर्मको मध्यम फल हो। मध्यम मिश्र कर्मको फल हो मिश्रित कर्म। यस्तै प्रकारले चाण्डाल पुल्कस किरात यवनादि शरीरम मिश्र कर्म सामान्यम। यस्तै प्रकारले कोही चाण्डालुहरूमा जन्म लिन्छन्, पुल्कस होइन, किरात, यस्तै प्रकारले यवन शूद्र इत्यादि जति पनि छन् यिनीहरू सबै मिश्र कर्म सामान्य मिश्रित कर्मको फल हो। सबै कर्मकै फल हुने दियो। यस्ता प्रकारले जान्नु पर्दछ। अब विवेकी कर्तव्य, विवेकी व्यक्तिको कर्तव्य के हो त भन्दा यहाँ बताउनुहुन्छ तस्मात् विवेकिन पुरुषेण एतद् कर्मफल तारतम्यं विचार्य। विवेकी व्यक्तिले यी सबै कर्मको फललाई विचार गरेर जुन चाहिँ यहाँ बताइयो यस्ता प्रकारले कर्मको फल सम्बन्धमा विचार गरेर भूमौ यो मनुष्य लोकमा मनुष्य जन्मने मिश्र कर्मोत्कृष्टम जन्म यथा सिद्धि तथा सवर्णाश्रम कर्माणि कृत्वा फलेच्छं विहाय ईश्वर अर्पणं कृत्वा आत्मविचारद्वारा मोक्ष प्राप्तौ एव प्रयत्न कर्तव्य इति सिद्धान्तः। भन्नुको तात्पर्य के हो त भन्दाखेरि त्यसै प्रकारले विवेकी व्यक्ति जो छ, ज्ञानी व्यक्ति जो समझदारी व्यक्ति छ उसले के गर्नु पर्दछ भन्दाखेरि यो सबै विचार गरेर यो मनुष्य जन्ममा यो पृथ्वी लोकमा मिश्र कर्मोत्कृष्टम
मिश्रित कर्मको उत्तम फल प्राप्त गर्न, उत्तम जन्म प्राप्त गर्नको लागि कस्तो प्रकारले प्राप्त हुन्छ त भन्दा जुन प्रकारले मिश्र कर्मको उत्तम फल प्राप्त हुन्छ। योगीहरूका कुलमा, ज्ञानीहरूका कुलमा जन्म पाइन्छ। जन्म पाएपछि वेदान्तको श्रवण मनन निधिध्यासन गर्ने अवसर पाइन्छ, मौका पाइन्छ। सद्गुणीहरूको लाभ हुन्छ र आत्मा परमात्माको विवेक हुन्छ र विदेह मुक्ति र कैवल्य मुक्ति प्राप्त गर्ने त्यसको अधिकारी बनिन्छ। हो त्यसका लागि आफ्ना आफ्ना वर्णाश्रम धर्मको कर्म गर्नुपर्दछ र त्यो कर्म गरेर फलेशम विहाय, फलको इच्छालाई छोडेर ईश्वरार्पणम कृत्वा, ईश्वरलाई अर्पण भएर ईश्वरप्रति समर्पण भावले आत्मविचारद्वारा आत्मविचार गरेर आत्मा र अनात्माको विचार गरेर आत्म तत्त्वको अनुसन्धान गरेर मोक्ष प्राप्त एव प्रयत्न कर्तव्य। मोक्ष प्राप्तिका लागि नै प्रयत्न गर्नुपर्दछ। विवेकी व्यक्ति जो छ उसको लागि कर्तव्य हो। उसले यो मनुष्य जन्ममा चाहिँ उत्तम कोटिको मिश्रित कर्म गर्नु पर्यो, उत्तम कोटिको, र जहाँबाट मोक्ष सिद्धि हुन्छ। उत्तम कोटिको मिश्रित कर्म जसरी सिद्धि हुन्छ हो त्यो गर्नु। तथा त्यस्तै प्रकारले सवर्णाश्रम कर्माणि, आफ्ना आफ्ना वर्णाश्रम धर्मको कर्मको अनुष्ठान गर्नु र फलको इच्छालाई छोडेर ईश्वरार्पण बुद्धिद्वारा कर्म सम्पादन गर्नु। तत्पश्चात आत्मविचारद्वारा मोक्ष प्राप्त एव प्रयत्न कर्तव्य। आत्मविचार गरेर आत्माको अनुसन्धान गरेर मोक्ष प्राप्तिका लागि नै प्रयत्न गर्नु। यस्तो प्रकारले सिद्धान्त प्रस्तुत गरियो। अब यस्तो प्रकारले अगाडि बताउनुहुन्छ कर्तृत्व विचार। अब कर्तृत्व विचारका सम्बन्धमा यहाँ बताइँदैछ। एतत् त्रिविधम कर्मम केन क्रियाते। अब यी 3 प्रकारका कर्महरू जो बताइयो, पाप कर्म, पुण्य कर्म र मिश्रित कर्म, यी 3 प्रकारका कर्म चाहिँ के द्वारा गरिन्छ, के हो यसको साधन, कर्मको साधन भन्दा यहाँ बताउनुहुन्छ त्रिविध करणेरेव क्रियते इति जानेहे। 3 प्रकारका करणद्वारा नै यी कर्महरू सम्पादन गरिन्छ। 3 प्रकारका जो करणहरू छन् ती 3 प्रकारका करणहरूद्वारा यी सबै प्रकारका कर्महरू गरिन्छन् भनेर यस्तो प्रकारले भन्दा त्रिविधम यहाँ बताइँदैछ। त्रिविधम 3 प्रकारका के हुन्छ भन्दाखेरि कायेन मनसा बुद्ध्या केवलैरेन्द्रियैरपि, त्यसले गर्दाखेरि कर्म गरिन्छ। गीतामा पनि 18 अध्यायमा बताइएको छ। 18औं अध्यायमा बताइएको छ जसमा चाहिँ 3 द्वारा कर्म गरिन्छ। शरीर वाङ मनोभिर्यात् कर्म प्रारभते नर न्यायम विपरीतम वा पञ्चैरेतस्य हेतवः भनेर गीतामा बताएको छ। भन्नुको तात्पर्य जसमा चाहिँ कायेन मनसा, मनुष्यले शरीरद्वारा कर्म गर्दछ, शरीरद्वारा कर्म गरिन्छ, मनद्वारा कर्म गरिन्छ र वाणीद्वारा कर्म गरिन्छ। शरीर, मन र वाणी यी 3टा करणद्वारा कर्म सम्पादन हुन्छ। त्यस कारणले गर्दाखेरि शरीर वाङ मनोभिर्यात् कर्म प्रारभते नरः। न्याय पाप कर्म गरोस् या पुण्य कर्म गरोस्, जे गरे तापनि यी 3टैद्वारा कर्म गरिन्छ। र यहाँनिर बताउँदै हुन्छ ननु अस्मिन् लोके अहम करोमि। यहाँ प्रश्न गरेको छ, पूर्व पक्षद्वारा प्रश्न गरिएको छ कि अरे यो लोकमा चाहिँ मैले कर्म गरेँ, यस्तो प्रकारको हुन्छ, अहम करोमि म गर्दछु, यस्तो प्रकारको बताउँदै गरेको सुनिन्छ। सर्वेषां अनुभव हवेन अस्मिन् देहे देहाभिमाने सन् अहम शब्द रथतया या आत्मा वर्तते तस्य आत्मना कर्तृत्वे वक्तव्ये तम विहाय त्रिविध करणानां भवद्भिः कर्तृत्वं कथम उच्यते इति चेत्। अब यहाँनिर बताइँदैछ कि अब लोकमा त अनुभव सिद्ध छ, म गर्दछु कर्म भनेर सबैले अनुभव गरिरहेको छ। त्यस कारणले गर्दा देही देहाभिमानी, देह प्रति देहको अभिमान गर्ने गरेर रहेको अहम शब्द वार्षित आत्मा, अहम शब्दको वाच्य छ जुन चाहिँ आत्मा छ। शरीरमा अभिमान गर्ने, शरीरलाई म मान्ने जुन आत्मा छ हो त आत्माले नै
कर्म गरेको त्यही हो कर्ता भनेर यस्तो प्रकारले अनुभव गरेको छ। तस्य आत्मा कर्तृत्व वक्तव्य, त्यो आत्माको कर्तृत्वलाई बताउन छोडेर त्रिविध करणानां भवद्वे कर्तृत्व कथम उच्यते। जुन चाहिँ कर्म गर्नेवाला देहाभिमानी छ, म गर्दैछु भन्ने जो शरीरप्रति अभिमान गर्ने जो जीवात्मा छ, त्यसलाई कर्ता बताउन छोडेर कहाँ तपाईँले 3 प्रकारका करणहरूद्वारा कर्म सम्पादन हुन्छन् भनेर किन बताएको, यो प्रश्न हो। यहाँ वेदान्तमा बताएको छ कर्म के द्वारा हुन्छ भन्दा 3टा करणद्वारा हुन्छन्। शरीर मन र वाणीद्वारा कर्म सम्पादन हुन्छन् भनेर बताइयो। तर अब यहाँनिर पूर्व पक्षीले प्रश्न गरेको छ कि लोकमा त अहम कर्मे म कर्म गर्दछु भनेर यस्तो प्रकारले सबैले अनुभव गरिरहेका छन्। सबैलाई अनुभव छ, सर्वानुभव सिद्ध छ। जो चाहिँ देहमा अभिमान गर्ने देहाभिमानी जो आत्मा छ हो, त्यही हो अहम शब्दको वाचा। यहाँ अहम शब्द के हो, देहाभिमानी आत्मा हो। त देहाभिमानी आत्माले नै कर्म गरेको भन्ने यो बुझिन्छ, अनुभव सिद्ध छ। तर त्यो देहाभिमानी आत्मालाई कर्ता नबताएर त्यसलाई छोडेर फेरि अरू 3टा जो अरू नै जो कर्म गर्ने कर्ता भनेर कसरी बताउनु भयो तपाईँले, कसरी बताउँदै हुनुहुन्छ भनेर यस्ता प्रकारले प्रश्न गर्दाखेरि यहाँ उत्तर बताउनुहुन्छ। श्रेणु, सुन, आत्मा अविकारी निष्क्रिय, आत्मा तत्व जो छ अविकारी छ, आत्मामा कुनै विकार छैन, आत्मा निर्विकार छ। उत्पत्ति हुनु, बढ्नु, घट्नु, परिवर्तन हुनु, यस्तो प्रकारका आत्मामा केही पनि छैन, निष्क्रिय छ आत्मा। आत्माले केही पनि गर्दैन। न जति कचित पापम न चैव सुकृतम विभो, आत्माले कुनै पाप पनि गर्दैन, पुण्य पनि गर्दैन, त्यसको फल पनि भोग्दैन। त्यस कारणले गर्दाखेरि आत्मा निष्क्रिय छ। त्यस्तै प्रकारले स्वागत भेद शून्य, स्वागत भेद शून्य छ आत्मा। आफूमा कुनै प्रकारका भेद छैन आत्मामा। भेद 3 प्रकारका हुन्छन्, सजातीय, विजातीय र स्वागत भेद। त्यसले गर्दाखेरि स्वागत भेद भनेको एउटै वृक्षमा हाँगा भेद हुन्छ। वृक्ष एउटै हो मूल, त्यसमा हाँगा भिन्न भिन्न हुन्छ, त्यो स्वागत भेद। सजातीय भनेको एउटा वृक्षदेखि अर्को वृक्ष भेद छ, त्यो सजातीय भेद। विजातीय भनेको वृक्ष ढुङ्गा मुढा इत्यादि फाल्टै हुन्। यस्तो प्रकारले 3 प्रकारका भेद हुन्छन्। तर आत्मामा कुनै प्रकारका भेद छैन, स्वागत भेद छैन। सजातीय विजातीय त छोडिदिउँ, स्वागत भेद पनि छैन। त्यस कारण गर्दा तस्य आत्मा न कर्तृत्व वक्तुं न शक्यते। त्यो आत्मालाई, त्यो आत्माको कर्तृत्व बताउनु सकिँदैन, किनभने त्यो कर्ता होइन। यस्तो प्रकारले यहाँनिर प्रत्युत्तर दिनुभयो। किनकि आत्मा कर्ता होइन, त्यस कारणले गर्दाखेरि आत्मालाई कर्ता बताउनु उपयुक्त छैन। यस्ता प्रकारले बताउनु भयो। अगाडि बताउनुहुन्छ ननो कर्तृत्व चात्मनिष्ठतया भाति कर्ता चाण्डे नदृश्यते कथमिति चेत। अब यहाँनिर बताउँदै हुन्छ, फेरि शङ्का गरेको छ, प्रश्न गरेको छ। कर्तृत्व च आत्मनिष्ठतया भाति, आत्मनिष्ठताले कर्तृत्व प्रतीत भइरहेको छ। कर्तृत्व जो हो म गरेँ भने कर्तापन जो हो आत्मामा देखिँदैछ, कर्तापन गर्नेपन भने त्यस अतिरिक्त कर्ता त अरू देखिँदैन। जो कर्म गर्नेवाला जो कर्ता छ त्यो त आत्मालाई देखिँदैछ, आत्मै नै कर्ता हो भन्ने जस्तो प्रतीत भइरहेको छ, त्यस्तो अनुभव हुँदैछ भने त्योदेखि अतिरिक्त कर्ता कोही देखिँदैन भनेदेखि आत्मालाई छोडेर अर्को कर्ता कुन हुन सक्छ। यस्ता प्रकारले प्रश्न गरिएको छ। आत्मालाई नै कर्ता देखिँदैछ, त्यो अतिरिक्त अर्कालाई कर्ता देखिएको छैन भनेर यस्ता प्रकारले भन्दा उत्तर बताउनुहुन्छ। आत्मने प्रतीयमानं कर्तृत्वम अध्यासात् न तो स्वभावत इति विजाने। आत्मामा जो प्रतीत भएको जो कर्तृत्व छ त्यो अध्यासद्वारा आरोप हो। त्यो आरोप हो, त्यो चाहिँ आरोपित हो। आत्मामा जो कर्तृत्वको प्रतीति हुँदैछ, कर्तापनको जुन चाहिँ जो भान हुँदैछ त्यो चाहिँ अध्यासद्वारा हो, स्वाभाविक होइन। स्वाभाविक कर्तृत्व छैन आत्मामा। जो कर्तृत्व प्रतीत हुँदैछ त्यो
अध्यासका कारणले गर्दाखेरि यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। यस्तो प्रकारले जान्नु। स्वाभाविकम इति चेत, यदि आत्मामा कर्तृत्व स्वाभाविक मान्यो भने भनेर यस्तो प्रकारले शङ्का उत्थापन गर्दा बताउनुहुन्छ। न केनापि वेदान्त विचारम कृत्वा ममेदम कर्तृत्वम परिहरणीयम अस्यान पाए संचार बन्धु नापयास्यति यदि व्यर्थ प्रयत्न करणीय। अब यहाँ बताउनुहुन्छ न केनापि वेदान्त विचारम कृत्वा। अब यहाँनिर यदि आत्मालाई कर्तृत्व स्वाभाविक मानियो, आत्मामा स्वाभाविक रूपले कर्तृत्व मानियो, स्वाभाविक आत्मालाई कर्ता मानियो भने के छ त भन्दाखेरि सारा शास्त्रीय सिद्धान्त चौपट हुन्छ, व्यर्थ हुन्छ, साधनै व्यर्थ हुन्छ। किनभने कुनै पनि वेदान्त विचारद्वारा ममेदम कर्तृत्व परणी, मेरो यो कर्तृत्वलाई नष्ट गर्नु भन्ने खालको यस्तो प्रकारको कर्तृत्व भावना नष्ट हुँदैन। नभएपछि संसार बन्धन पनि नष्ट हुँदैन, संसार बन्धन पनि नष्ट हुँदैन। नभएपछि मुक्ति भन्ने कुरो पनि आएन, अनिर्मोक्ष प्रसङ्ग उपस्थित हुन्छ। सारा शास्त्रीय सिद्धान्त साधना सबै प्रयत्न नै व्यर्थ हुन्छ। किन प्रयत्न गर्ने, मुक्ति नै हुँदैन भने किन साधना गर्ने? कर्तृत्वै छुट्दैन, भोक्तृत्व पनि छुट्दैन, नछुटेपछि किन साधना गर्ने? त्यस कारणले गर्दाखेरि सारा सिद्धान्त चौपट हुन्छ, यो सत्य होइन। त्यस कारणले गर्दाखेरि शास्त्रबाट अनुभवबाट पनि यो सिद्ध छ कि कर्तृत्व आत्माको होइन, कर्तृत्व जो छ त्यो चाहिँ कर्णमा छ, कार्यकरण सङ्घातमा छ, शरीर र इन्द्रिय समूहमा छ, तर आत्मामा कर्तृत्व पनि छैन, आत्मा कर्ता होइन। त्यस कारणले गर्दाखेरि श्रुतिले पनि निष्क्रियम भनेर यस्तो प्रकारले बताएका छन्। र आत्माको कर्तृत्व जो हो त्यो स्वाभाविक होइन, त्यो आगन्तुकको अध्यासका कारणले आत्मामा कर्तृत्व प्रतीत हुँदैछ, यस्ता प्रकारले जान्नु पर्दछ। आत्मना कर्तृत्वम स्वाभाविकम भवतु प्रयत्न विशेषेण च नश्यतु इति चेत। अब यहाँ पूर्व पक्षले शङ्का गरेको छ, शङ्का उत्थापन गरेको छ, आत्मामा कर्तृत्व स्वाभाविक मानौ, प्रयत्नद्वारा हट्दछ, त्यो पुरुषार्थद्वारा त्यो कर्तृत्व नष्ट हुन्छ, त्यहाँबाट मुक्ति हुन्छ, यस्तो मान्दा के आपत्ति छ भन्दाखेरि बताउनुहुन्छ। स्वभावस्य स्वरूपत्वाद स्वरूप नाशार्थम को वा प्रयत्न कुर्यात्। स्वभाव भनेको त स्वरूप हो, स्वरूपको नाशका लागि कसले प्रयत्न गर्छ? आफू नष्ट हुँ भनेर कोही कोसिस गर्छ, गर्दैन। त्यस कारणले गर्दाखेरि त्यो कहिले नष्टै हुँदैन, त्यो स्वभाव त स्वरूप त स्वभाव भनेको स्वरूप हो। त्यस कारणले गर्दाखेरि स्वरूपको नाश त कसैले चाहँदैन, किन प्रयत्न गर्छ? यस्ता प्रकारले स्वरूप नाश सतिक पुरुषार्थम अनुभवित। स्वरूप नाश भएपछि नाश हुने हुँदाखेरि त्यसलाई कसरी पुरुषार्थ रूप अनुभव गर्ने? त्यो पनि छैन, त्यो पनि व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि किन्छ अकर्ता जीवन मुक्तो न चित्तता। वेदान्त सम्प्रदाय गुरु शिष्यु च नस्यु। यस्ता प्रकारले अब यदि अकर्ता जीवन मुक्त नै हुँदैन, अकर्ता जीवन मुक्त नचेत तदा वेदान्त सम्प्रदाय गुरु शिष्यु च नस्यु। वेदान्त सम्प्रदाय गुरु शिष्य परम्परा उपदेश इत्यादि साधना चिन्तन यो सबै भङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि प्रकारले आत्मामा कर्तृत्व सिद्ध हुँदैन, आत्मालाई कर्तृत्व मान्नु उपयुक्त छैन। अत यस्ता प्रकारले यदि कसैले आत्मालाई कर्ता मानेर आत्माको कर्तृत्व स्वीकार गरेर अनि त्यहाँदेखि चल्दछ भनेदेखि त्यो अकर्ता जीवन मुक्त नचेत तदा त्यो अकर्ता आत्माको जीवन मुक्ति नै छैन भने वेदान्त सम्प्रदाय पनि गुरु शिष्य परम्परा पनि भङ्ग हुन्छ। अनिर्मोक्ष प्रसङ्गले गर्दाखेरि किन प्रयत्न गर्ने? स्वरूपै नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मालाई यदि अकर्ता सुख दुःख आदि भोक्तृत्व धर्मरहित आत्माले आत्मा कर्ता होइन, कर्तृत्व भोक्तृत्व आत्मामा छैन, उसले सुख दुःख भोग्दैन। त्यस कारणले गर्दाखेरि आत्मामा कर्तृत्व छैन भनेर यस्ता प्रकारले मानिएन, जीवन मुक्त मानिएन भने त फेरि संसारमा वेदान्त प्रवचन परम्परा तथा गुरु शिष्य भाव केही पनि रहँदैन, सबै भङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि अब बताउनुहुन्छ किंच आत्मा अकर्ता साक्षी निष्क्रिय इति प्रतिपादकस्य निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम। यस्ता प्रकारले श्रुतिले बताएका छन्। यसै गरी आत्मा अकर्ता,
आत्मा कर्ता होइन, केवल साक्षी मात्रै हो, निष्क्रिय छ। यस्तै प्रकारले प्रतिपादन गर्ने निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम, जो चाहिँ श्रुतिले बताएका छन्। आत्मा निष्कल छ, निष्क्रिय छ, शान्त छ, निरवय छ, निरञ्जन छ। यस्तै प्रकारले श्रुतिले आत्माको विषयमा बताएका छन्। त्यस्तै प्रकारले साक्षी चित केवल निर्गुण छ। आत्मा केवल साक्षी हो, निर्गुण छ, चैतन्य स्वरूप हो। यस्ता प्रकारले बताउने श्रुति वाक्यहरू पनि हानि हुन्छन्, यिनीहरू पनि व्यर्थ हुन्छन्। त्यस कारणले गर्दाखेरि सारा सिस्टमै गडबड हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ आत्मा कर्ता होइन, कर्ता शरीर वचन र मन हुन्। यस्तो प्रकारले जान्नु पर्दछ। यहाँ यसै गरी अगाडि बताउनुहुन्छ सुषुप्त आत्मा नै विद्यमानै बि कर्तृत्व नरिच्छते। सुषुप्ति अवस्थामा, निन्द्रा अवस्थामा, निद्राको बेलामा आत्मा त छ, तर त्यति बेला कर्तृत्व हुँदैन आत्मामा। त्यसै प्रकारले यदि कर्तृत्व तस्य स्वाभाविकम, यदि कर्तृत्वपन आत्माको स्वाभाविक गुण थियो भनेदेखि, धर्म थियो भने अग्निरुष्णत्वम इव उपलभ्येत। जस्तो प्रकारले आगो तातो छ त कुनै पनि समयमा आगो चिसो हुँदैन, आगो तातै हुन्छ। त्यसै प्रकारले आत्माको स्वाभाविक थियो, कर्तृत्वपन थियो भने त्यो सुषुप्तिमा पनि उपलब्धि हुनुपर्ने, आत्माको कर्ता पनि सिद्ध हुनुपर्ने, तर हुँदैन त्यति बेला। किनकि स्वभावको त नष्ट हुँदैन, स्वभाव भनेको त आफ्नो स्वरूप हो, कहिले पनि त्यसमा व्यभिचारित हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ अग्निको उदाहरण दिएको छ। अग्नि त बाह्रै मास सबैतिर तातै मात्रै हुन्छ, त्यो चिसो हुँदैन, कहिले पनि परिवर्तन हुँदैन। किन त भन्दा अग्निको जो उष्णतम छ, जो तातोपन छ, त्यो उसको स्वरूप हो, उसको धर्म हो। त्यस्तै प्रकारले आत्माको पनि कर्तृत्वपन नै उसको स्वभाव स्वरूप अथवा स्वभाव मान्यो भनेदेखि सुषुप्तिमा पनि उपलब्धि हुनुपर्ने कर्तृत्वपन, तर सुषुप्ति अवस्थामा आत्मामा कर्तृत्वपन उपलब्ध हुँदैन। त्यस कारणले गर्दाखेरि यो व्यर्थ हो। तथा नोपलभ्यते, उपलब्ध हुँदैन आत्मामा, सुषुप्ति अवस्थामा कर्तृत्व उपलब्ध हुँदैन। तस्मात् आत्मा कर्तृत्व न स्वाभाविकम, त्यस कारणले गर्दाखेरि आत्मामा कर्तृत्व स्वाभाविक होइन। यस्ता प्रकारले जान्नु पर्दछ। न सुषुप्त कर्तृत्व अनुपलम्ब कर्ण वियोगात। अब त्यति बेला त कर्ण वियोग छ, करणसँग वियोग हुन्छ। कर्म गर्ने जो कर्ण हुन्छन्, इन्द्रिय हुन्छन्, त्यति बेला वियोग भएको हुन्छ, त्यसपछि सुषुप्तिमा लीन हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यति बेला सुषुप्तिमा कर्तृत्व उपलब्धि नभएको हुन सक्छ, शङ्का गरेको छ। शङ्का पक्ष पूर्व पक्षले शङ्का गर्दछ सुषुप्तिमा कर्तृत्व उपलब्ध नहुनुको कारण चाहिँ कर्ण वियोगात, कर्णसँग वियोग हुन्छ त्यति बेला। त्यस कारणले गर्दाखेरि सुषुप्ति अवस्थामा कर्तृत्व देखिँदैन। यता तक्षादि कर्तृत्व विद्यमान, त्यस्तै प्रकारले तक्षादिमा कर्तृत्व विद्यमान भए तापनि स्नान भोजन आदि समय तदनुपलभ्य, स्नान भोजन इत्यादिका समयमा त्यो कर्तृत्व उपलब्ध हुँदैन। तद्वत् त्यस्तै प्रकारले भवतु इति चेत, त्यस्तै प्रकारले आत्मामा पनि मान्नु भनेर यस्ता प्रकारले हामीले बताएको छ। जस्तो प्रकारले तक्षमा केही काम गर्नेवाला जो हुन्छ, बडा इत्यादि जो काठको काम गर्ने, त्यसले पनि त हमेसा काम गरिरहन्छ, कर्ता हो त्यो। तर भोजन स्नान इत्यादिको बेलामा उसले बिसाएको हुन्छ, काम गर्दैन। त्यस्तै प्रकारले आत्माको स्वाभाविक कर्तृत्व हुन्छ, सुषुप्तिमा कर्ण वियोगको कारणले गर्दाखेरि अलग्गै हुन्छ। जस्तो प्रकारले बढाइ इत्यादि त्यो मिस्त्रीको कार्पेन्टरहरूले काम गरिरहन्छन्, जब चाहिँ उनीहरूका आफ्नो काम गर्ने हतियारहरू औजारहरू हुन्छन्, तर त्यो औजारहरू राखेर खाना खानु बसेपछि त काम हुँदैन। त्यस्तै प्रकारले आत्माले पनि कर्णका साथमा संयोग भएर कर्म गरिरहन्छ, स्वाभाविक हो। सुषुप्ति अवस्थामा कर्ण वियोग हुनाले गर्दाखेरि कर्म गर्दैन र उसको कर्तृत्व त्यति बेला रहँदैन भन्दाखेरि पनि उचित हुँदैन। किनभनेदेखि न तृष्णम भाव छायाम अन्तकर्ण संयोग विद्यमान कर्तृत्व अनुपलम्ब आत्मा कर्तृत्व न स्वाभाविकम किम त्यो अध्यासिकमेव। यहाँनिर उत्तर दिनुहुन्छ कि यस्तो उचित हुँदैन, किनभने मौन धारण गरेर बसेको बेलामा पनि त कर्ण व्यापारको विद्यमानतामा
तुष्ण चुप्पा लागेर बसेको छ, जाग्रत अवस्थामा बिउजे बिपनै अवस्थामा पनि चुप्पा लागेर बसेको छ, मौन धारण गरेर बसेको छन्। त्यति बेला कर्ण त हुन्छन्, इन्द्रियहरू सबै सुसुप्ति भएको हुँदैनन्, सबै हुन्छन् तर पनि कर्म हुँदैन। त्यति बेला कर्म गरेको हुँदैन, कर्तृत्व देखिँदैन त्यसमा। त्यति बेला त्यो शरण गर्दाखेरि आत्मा कर्तृत्व स्वाभाविक होइन। आत्मामा जो कर्तृत्व पञ्च त्यो चाहिँ आध्यासिक मात्रै हो, अध्यासद्वारा सम्पन्न भएको। आत्मा कर्ता स्वाभाविक होइन। आत्मामा जो कर्तृत्व छ त्यो चाहिँ आध्यासिक हो, अध्यासद्वारा आरोपद्वारा त्यहाँ कर्तृत्व पनि देखिएको तर स्वाभाविक होइन। यस्ता प्रकारले जान्नु पर्दछ। अध्यास नामानि अनिष्ठ धर्माणाम अन्यत्र अवभाष। अब यो अध्यास भनेको के हो? अध्यासको अर्थ के हो त भन्दाखेरि अध्यास नाम अध्यास भनेको के हो भने अन्यमा रहने धर्म, अन्य अर्कातिर रहने धर्मको अभाव अर्कामा हुन्छ भने त्यसलाई अध्यास भनिन्छ। एउटाको धर्म छ तर अर्कामा प्रतीति हुँदैछ, एउटाको स्वभाव अर्कामा प्रतीति हुँदैछ, अर्कामा देखिँदैछ भने त्यसलाई भनिन्छ अध्यास। जस्तो प्रकारले उदाहरण देखिएको छ ब्रह्मसूत्रमा बताएको छ, अतस्मिन् तद्बुद्धि, अतस्मिन् तद्बुद्धि हुनु अर्थात् एउटाको धर्म अर्कामा प्रतीति हुनु, अर्काको अर्कामा प्रतीति हुनु। त्यस कारणले गर्दा यसलाई भनिन्छ अध्यास। अब यहाँनिर उदाहरण दिएको छ अध्यास भनेको के हुन्छ। जस्तो प्रकारले नौनिष्ठ गमन छ तीरश्च वृक्षे, तीरश्च वृक्षनिष्ठ अचलत्वश्च नाभि च अध्यासवशात् भानम उदाहरण दिएको छ। जस्ता प्रकारले नाउमा बसेको छ मान्छे, नाउमा चल्दैछ, नाउ हिँड्दैछ, खोलामा नाउ हिँडिरहेको छ, खोलामा नदीमा चलिरहेको छ। तर त्यति बेला त्यो नाउमा बसेका मान्छेले के देख्छ भने त्यो नाउका किनारमा वरिपरि भएका वृक्षहरू कुदेको देखिन्छ। त्यो गाडीमा बस्दा पनि त्यही देखिन्छ। बसमा चढेको छ, सिटका छेउमा बसेको छ भनेदेखि त्यसमा अब बस कुद्दै गरेको हुन्छ तर वरिपरिका पोल खुट्टी रुखहरू सबै कुदेको देखिन्छ, डाँडाकाँडा सबै घुमेको देखिन्छ। त्यो के वास्तवमा सत्य हो देखियो, त्यो सत्य होइन नि त। जस्तो प्रकार नाउमा बस्यो, नाउमा बसेका मान्छेले त्यो नाउ चाहिँ बसिरहेको जस्तो लाग्छ तर वरिपरिका वृक्षहरू रुखहरू घुमेको देखिन्छ। ट्रेनमा चढ्यो भने पनि त्यही हो, ट्रेन कुदेको हुन्छ, त्यो ट्रेन कुदेको चाहिँ थाहा हुँदैन, वरिपरि भएका पोल खुट्टीहरू वृक्षहरू कुदेको देखिन्छ। त्यस कारणले त्यो विपरीत भयो। के भयो त भन्दा तिनीहरू कुदेका हुँदैनन् तर त्यहाँ ट्रेन कुदेको हुन्छ। अब ट्रेनको कुदेकोपन जुन चाहिँ कुद्दैछ त्यो चाहिँ देखियो वृक्षमा, जो कुदेकै छैन। अब वृक्ष स्थिर जान एक ठाउँ जहाँको त्यहीँ छैन हो, त्यो स्थिर चाहिँ ट्रेनमा देखियो, नाउमा देखियो। यो के हो त भन्दा अध्यास हो। यसलाई भनिन्छ अध्यास। जहाँ जुन कुरो भएको छैन त्यहाँनिर त्यो कुरो देखिँदैछ, यस्ता प्रकारले अध्यास हो। अब यो के हो त भने अन्य धर्मको अन्यमा आरोपित हुनु, प्रतीत हुनुलाई अध्यास भनिन्छ। यस्तो प्रकारले र यस्तै प्रकारले यहाँनिर बताइँदैछ। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ एवं विविध करणनिष्ठ कर्तृत्वस्यात्मनि आत्मनिष्ठ कर्तृत्वस्याः विविध करणेषु च भानम अज्ञानवशात् एव। यस्तै प्रकारले अनेक प्रकारका जो करणमाहरू छन्, जो शरीरमा मनमा वाणीद्वारा जो कर्म गरिँदैछ हो त्यो कर्म चाहिँ आत्मामा देखिँदैछ, आत्माले गरे जस्तो प्रतीत हुँदैछ। तर आत्माले केही गरेको छैन, अकर्ता छ आत्मा, अकर्तृत्व छ आत्मा, तर हो त्यो चाहिँ शरीर इन्द्रिय मनमा देखिँदैछ। त्यस कारणले गर्दा हो यो भयो अध्यास। हिँडो शरीर, शरीर हिँड्दैछ तर म हिँड्दैछु, आत्मा हिँडेको जस्तो प्रतीत हुन्छ। वाणीले बोल्दैछ, आत्माले बोलेको प्रतीत। इन्द्रियहरूले कर्म गर्दैछन्, मनले सोच्दैछ, प्लान बनाउँदैछ, आत्माले सोचेको, आत्माले प्लान बनाएको जस्तो।
अब यिनीहरू सबै कर्म कहाँ हुँदैछन् त भन्दाखेरि शरीर मन र वाणीमा इन्द्रियमा हुँदैछन्, तर देखिँदैछ कहाँ? आत्मामा प्रतीत हुँदैछ, आत्मामा। अब आत्मामा केही पनि कर्म छैन, केही गरेको छैन, अब त्यो नगर्नु पर्छ, यिनीहरूमा देखिँदैछ। यस्ता प्रकारले यसलाई भनिन्छ अध्यास। यो कसरी भयो त भन्दा यो अज्ञानवशात, अज्ञानका कारणले गर्दाखेरि भएको। यो परस्पर कर्तृत्व इत्यादि कसरी भयो त भन्दा अज्ञानका कारणले गर्दाखेरि, अविद्याका कारणले गर्दाखेरि यो भएको। त्यस कारणले गर्दाखेरि आत्मनिष्ठ कर्तृत्व चाहिँ विविध करणेषु च भानम अज्ञानवशादेव, अज्ञानवश यस्तो प्रकारको प्रतीति भएको हो। तस्मात् आत्मना कर्तृत्व आरोपाद इति जाने हैं। यस प्रकारले आत्मामा जो कर्तृत्व छ त्यो चाहिँ आरोपित मात्रै हो, त्यो स्वाभाविक होइन। आत्माले केही पनि गर्दैन, यस्तो प्रकारले यहाँनिर जान्नु पर्दछ। अब यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ न जडस्य त्रिविध करणस्य अचेतनत्वाद अचेतन च कथम कर्तृत्वम। यहाँनिर पूर्व पक्षले शङ्का गरेको छ, अरे त्रिविध तीन प्रकारका जो करण छन्, शरीर मन, त्यस्तै प्रकारले इन्द्रिय समूह, मन भयो, सबै इन्द्रिय समूह भए, मन भयो, शरीर भयो, वाणी, यिनीहरू सबै, यिनीहरू चाहिँ जड हुन्। जडले कसरी कर्म गर्दछ? जडमा त कर्तृत्व हुँदैन, जडले त कर्म गर्दैन, कर्म त चेतनले गर्छ भन्दैन। अचेतन हुनाले गर्दा यिनीहरूमा कर्मको कसरी कर्तृत्व हुन्छ? कर्तृत्व त चेतनमा हुन्छ, जडमा हुँदैन भनेर यस्तो प्रकारले बताउँदाखेरि कर्णात्रयसैव कर्तृत्व तस्य कर्णान्तरेणापि भवितव्यमिति चेत। त्यसले कर्णात्रयसैव कर्तृत्व तस्य कर्णान्तरेणापि भवितव्यम, अर्थात् यहाँनिर बताउनुहुन्छ यदि तपाईँले अचेतन करणहरूको नै कर्तृत्व मान्ने हो भने त फेरि त्यसका कुनै पनि अन्य करण हुन सक्दछन्। करणको कर्तृत्व मान्ने, करणमा कर्तृत्व मान्ने होइन, अरू पनि त करण हुन सक्दछन् अन्य, त्यसको अन्य, अर्काको अर्का, यस्ता प्रकारले। त्यस कारणले गर्दा यहाँ कसरी सम्भव हुन्छ भन्दाखेरि यहाँ बताउनुहुन्छ, श्रीणु सुन, यता लोके अचेतनश्च वायुर्वृक्षाणां उन्मूलने तेषां दूरनिरसने च करणं विना कर्तृत्वं तथा च जलप्रवाहस्य अपि अचेतनस्य वृक्षादीनां उन्मूलने तेषां दूरनिरसने च करणं विना कर्तृत्वं दृश्यते तथा त्रिविध करणस्यापि करणान्तरं विना कर्तृत्वं उपपद्यते। अब यहाँनिर बताउनुहुन्छ जस्ता प्रकारले लोकमा देखिन्छ वायु जो है नि, हावा, हावा जो अचेतन हो, जड हो। यो वायु अचेतन हो, जड हो, तर यो जड वायुले के गर्दछ त भन्दाखेरि वृक्षहरूलाई उखेलेर फ्याँकिदिन्छ, पर पुर्याइदिन्छ। त्यसको कुनै अर्को करण हुँदैन, कसैको सहायता चाहिँदैन वायुलाई। वायु हावा चल्यो त के छ, उडाएर रुखहरू उखेलेर पर पुर्याइदिन्छ, फ्याँकिदिन्छ, तर कुनै करण हुँदैन, उसको कुनै सहायता हुँदैन, उसलाई एक्लै गर्दछ वायु। त्यसै प्रकारले जलले पनि, पानीले पनि त छेउछाउमा भएका सबै बढेर आएपछि वृक्षहरूलाई उडाइदिन्छ, उखेलेर बगाएर कहाँ पुर्याइदिन्छ, पहिरो लड्छ, के हुन्छ, नानाखण्ड हुन्छ, पानीले गर्दछ। तर त्यो पनि पानीले कसैको सहायता लिएर गरेको होइन, पानी आफैले गरेको, कुनै करणको सहायताको जरुरत छैन उसलाई। त्यसै प्रकारले जो करण जो छन् माने मन, शरीर, इन्द्रिय जो छन्, करणहरू जो छन्, यिनीहरूले पनि कसैको सहायता नलिकन त्रिविध करणस्यापि करणान्तरं विना कर्तृत्वं उपपद्यते। अरूको सहायता, अरू करणको सहायता नलिकन यिनीहरू जो करणहरू छन्, वाणी जो छ, कसैको सहायता नलिकन बोल्छ। यस्तै प्रकारले मनले कसैको सहायता नदिएर आफै सोचिरहन्छ, चिन्तन गरिरहन्छ, कर्म गरिरहन्छ। त्यस्तै प्रकारले शरीरले पनि गर्दछ। यस्ता प्रकारले यहाँनिर तिनैमा कर्तृत्व उपलब्ध हुन्छ। यस्ता प्रकारले कर्म कर्णद्वारा नै सम्पादन हुन्छन्, आत्मा कर्ता होइन, आत्माले कुनै कर्म गर्दैन।